हेलो त्रम्सो, गुड मर्निङ सबैलाई, सुप्रभात छ। त्रम्सो चाहिँ हामी अब आज बिहान उठ्यो, बिहान 7 बजेतिर हामीले नास्ता खाइयो होटेलमै। नास्ता राम्रै थियो, सबै थियो, सबै खायौँ। गाडी यसो घुम्न निस्क्यो गाडीमा। मौसम चाहिँ खासै त्यस्तो राम्रो छैन, पुरै ग्लुमी छ, ग्लुमी फ्राइडे। घाम चाहिँ पुरै लुकेको छ, त्यसरी बादलमाथि देख्न सक्नुहुन्छ सायद। देखियो देखियो होला, देखियो कि देखिएन, अहिले म देखाउँछु ल। यो चाहिँ समुद्र भइहाल्यो, है तपाईँ त्यही ठाउँमा छ। अनि हामी चाहिँ तोम्सोको सेन्टरबाट 5 किलोमिटरको दुरीमा छौँ अहिले। अहिले हामी चाहिँ यहाँ छौँ तोम्सोमा। हामी चाहिँ यताबाट आएको यो नर्थ क्याबबाट, तर हामी खास बस्ने चाहिँ यता हो। यत्रो यात्रा गरेर यहाँ गएर फेरि हामी आएर फेरि यसरी नै जाँदैछौँ। हाम्रो चाहिँ यतातिर छ देश, चाहिँ एसियातिर त कता छ, नर्थ पोल चाहिँ यहाँ छ। तर दुःख लाग्दो कुरा के छ भने, एउटा समरदेखि अर्को समरसम्म रहिराख्ने एकदमै ठिक आइस पग्लिने क्रम जारी छ। अहिले जाडो महिनामा जाडो भए पनि आइस चाहिँ पग्लिने क्रम चाहिँ जारी छ। त्यसरी बादलमा लपेटिएको छन्, बादलले लपेटेको छ घामलाई। पर पर हिमालहरूमा थोरै थोरै हिउँहरू चाहिँ देखिन्छ। हाम्रो जस्तो धेरै हिउँ चाहिँ छैन यहाँ, तर पनि दृश्य चाहिँ निकै सुन्दर छ, अत्यन्तै राम्रो, दामी। पर पनि बस्ती छ, पर पनि त्यो ट्रम्स आउनुभन्दा पहिलाको सहरहरू सायद हामी त्यतैतिरबाट आएको थियौँ। एकछिन हामी यहीँ यो समुद्र हेर्दै, पारी पारीको बस्ती हेर्दै बस्यौँ। अनि त्यस पछाडि चाहिँ अर्कोतिर जाउँ न त भनेर पारीपट्टितिर गइयो। अनि त्यहाँ पुलमुनिबाट एउटा जहाज चाहिँ निस्क्यो। त्यसपछि पुरा उत्तेजित हुँदै हाम्रो दाजुले भन्नुभयो, नेभीको जहाज ट्रम्सोको एउटा खासियत, एउटा राम्रो विशेषता भनेको के भने, यहाँ यो पोलारिया एक्वेरियम भन्ने छ। यहाँ सिसिएलको सो हुन्छ, अति दामी हुन्छ यहाँनेरि। यहाँ चाहिँ हामी 2011 10 चाहिँ म अनि प्रजु बहिनी हामी दुईजना यहाँ युडेलीको रूपमा आएको थियौँ रेड क्रस ट्रम्सोमा। र हामीलाई रेड क्रसले यहाँ टिकट व्यवस्था गरेका थियौँ, हामी आएर हेरेको थियौँ, रमाइलो भएको थियो त्यतिखेर। अब 13 वर्षको त्यो क्षण चाहिँ याद हुने भयो। त्यो पोलारियातिर यसो टल्दै थिएँ, एकछिनपछि सिलको डान्स हेर्न त जाँदै थियौँ त्यहाँ हामी। तर यसो छेउतिर त यो देखेँ मैले, ढुङ्गा हामीले देख्यौँ भने के रहेछ त भनेर बुझ्न गएको। यो त खतरा ढुङ्गा रहेछ, 1849 बनेको ढुङ्गा होइन। अनि यो ढुङ्गाले के गर्दो रहेछ त, किन प्रयोग गर, केमा प्रयोग गरिरहेको रहेछन् भनेर यसो बुझ्नु गएको। त्यहाँ एउटा सूचनापाटी देखियो होइन, सूचनापाटीमा चाहिँ विस्तृतमा लेखाएको थियो कि, र यो ढुङ्गा चाहिँ यस्तो, यो ढुङ्गाले चाहिँ 33 त्यस्तो चाहिँ हन्टिङ क्याम्पेन गरेको रहेछ यो ढुङ्गामा। र जसमा चाहिँ 97,000 सिल चाहिँ मारेको रहेछन् तिनीहरूले, अब हन्ट गरेर लिएर आएको भनौँ न घरमा। अनि एकछिन त म त पुरै टाउको समातेर बसेँ नि यार, 97,000 सिल के गरे होलान्, तिनीले आफै खायो होलान् कि, तिनीले यो बेच्यो होलान् कि, टाउको समाएर बसेँ। केही उपाय लागेन, केही थाहा भएन। त्यसपछि म त्यहाँबाट निस्केँ, अनि त्यहाँबाट सिधै निस्किएर अगाडि जुन टल्लिएको ठाउँ थियो पोलारिया, त्यो एक्वारियम सिल हुने, सिलको चाहिँ डान्स देख्ने ठाउँ, त्यहाँ गएको। 3-4 थियो क्या मान्छे मेरो ख्यालमा, त्यो सिललाई खुवाउने के के गराउँछन् है। देख्न त देखाए हो पहिला पनि, त्यो 12 वर्ष पहिला देखाए हो, त्यतिखेर पनि अचम्मै लागेको थियो। अनि 12 वर्षपछि चाहिँ गएर हेरेको सिल चाहिँ के गरेरहेछन् तिनीहरूले, के सिकाइरहेछन् भनेको, बाफरे सिल माछुले त नाना थरका चाहिँ त्यहाँ त्यहाँ देखाए, हेर्नुहोस् क्रियाकलापहरू, पौडेको छ, दौडेको छ, उफ्रेको छ है, के गर्न जानेको होइन मान्छे कि, मान्छेले चाहिँ अब मान्छेलाई त तालिम दिएको थाहा पाइया थियो होइन,
त्यो सर हामीलाई चाहिँ थाहा भएको कुरा भयो, यो जनावरहरूलाई पनि यहाँसम्म कि माछालाई पनि यसरी चाहिँ तालिम दिएर अनेक अनेक गराउँदो रहेछ। ल हेर्नुहोस् त के के देखियो त हामीले त्यहाँ सानो, हेर्नुहोस् न भिडियो क्लिप तपाईँले थाहा पाइहाल्नु। Hi everyone, as you may have seen by now, there are four seals here at Akupadara, and they are two different species. A few beautiful, as you see now, one of them are going into the way. Our species is bearded seal. त्यहाँ पठाइदियो होइन, अर्को फिलाइ फेरि त्यो त्यहाँ पठाइदियो कि, थाहा पाउनुभयो त्यो कुरा, यो यहाँ आयो धेरै हेरौँ त्यहाँ कति किलोग्राम, 20 वर्षको 20 वर्ष Their names are Gupsen and Lila. Lila just turned 13 years old. And look what Gupsen still is, that's for Lila. Then we're approximately 70 days in Gupsen. We have been training and feeding sessions several times a day. Look at the two of you guys. Each of our exercises, we got these happening in the first. For example, we have some पोलारी एक्वारियममा सिलको विभिन्न क्रियाकलापहरू हेरिसके पछाडि त्यही भवनभित्र रहेको अरू विभिन्न फोटो भिडियोहरू हेर्ने क्रम जारी रह्यो केही समय। र अहिले हेर्नुहोस् कति छ बरफ। ग्लोबल वार्मिङ र क्लाइमेट चेन्ज चाहिँ प्रोपागान्डा होइन कि, इट्स रियालिटी भन्ने कुरा चाहिँ यहीँबाट पनि प्रमाणित हुन्छ। अब त्यहाँ अलिकति जलवायु परिवर्तन सम्बन्धी चिन्ताजनक अवस्था पछि अलिकति फ्रेस हुनलाई, अलिकति मन बहलाउनलाई चाहिँ हामी त्रोम्सोको राम्रो दृश्य देखिने त्यहाँ नजिकै एउटा पहाड छ फ्लोया हिल, त्यो फ्लोया हिलमा चाहिँ गइयो। त्यो अब त्यहाँ जानलाई चाहिँ केबल कार चढेर जानुपर्छ, केबल कार नि के भन्ने त्यो एक दुई मिनटको थियो होला सायद, त्यो खासै दुई मिनटमा माथि पुग्यो। सानो गन्डुला जस्तो बक्समा मान्छे जे भएको कोचार्छ, 20-25 जना कोचारेर अनि त्यहाँ ढोका लगाउने, ढोका खोल्ने मान्छे त्यही गन्डुलाभित्रै हुन्छ। हाम्रो नेपालको जस्तो त्यो अटोमेटिक सिस्टम भएर त्यो हुँदैन, छैन यहाँ चाहिँ। त्यहाँ चढेर माथि डाँडामा गयो, अनि डाँडामा गएपछि त के चाहियो र यति राम्रो दृश्य, अब पुरै फेरि मन्त्रमुग्ध भइयो। 11-12 वर्ष पहिला चाहिँ त्यो डाँडामा जाँदाखेरि जस्तो अनुभूति भएको थियो, त्यतिखेर चाहिँ म यो हिउँ पर्ने बेला गएको थिएँ। यो डाँडालाई साह्रै मिस गरेको थिएँ मैले। 2010 चाहिँ हामी यहाँ आएको थियौँ, प्रजु म प्रकाश जिनी हुनुहुन्थ्यो कि साथ, अनि देवेन्द्र साथी, हामी चारजना थियौँ। त्यो डाँडामा आएको थियौँ, यहीँनिर कतै हामीले फोटो भिडियोहरू खिचेको थियौँ त्यतिखेर पृष्ठभूमिमा त्रम्चुला पारेर यता फर्केर अति दामी। यस्तो
बुढी चाहिँ मक्खा छ म आएको ठाउँमा, म आएको पहिला आएर बसेको ठाउँ, कस्तो लाग्यो तिमीलाई? राम्रो रहेछ, एकदम राम्रो, तर अलि जाडो भयो यो के अरे समरमा आउँदा पनि जाडै रहेछ हौ, हिउँ बाँकी नै छ। कस्तो यहाँबाट तलको दृश्य चाहिँ राम्रो रहेछ, यहाँबाट डाँडा कस्तो राम्रो दृश्य दृश्य राम्रो रहेछ अझै, त्यो माथि डाँडामा पुगेपछि झन् राम्रो देखिन्छ होला। मैले चाहिँ यो समय हामी यहाँ घुम्न आएको थियौँ, मेरो मित्रहरू देवेन्द्रजी त्यसपछि हाम्रो प्रकाश जी आउनुभएको थियो र प्रजु बहिनी, उहाँलाई पनि मिस गरिरहेको छु, सम्झिरहेको छ है त यो ठाउँबाट। 13 वर्ष पहिला हामी आएको थियौँ नि यहाँ, मेमोरी हो क्या यो खासमा, अति नै दामी ठाउँमा हामी आएको थियौँ। एकपटक चाहिँ जीवनमा एकपटक आउनै पर्छ यदि आउनु सम्भव छ भने चाहिँ यो ठाउँमा जस्तो लाग्छ मलाई चाहिँ, विशेष गरी अति हेरौँ न, त्यो त्यो एउटा सानो आइल्यान्ड हो, त्यो टुप्पोदेखि त्यो टुप्पोदेखि उताको त्यो टुप्पासम्म त्यो टुप्पोसम्म यति सानो उसमा कति धेरै कुराहरू हटाएको छ। अघि त्यहाँ चाहिँले पनि भन्नुभएको थियो एयरपोर्ट छ होइन, अब सबै छ, के छैन यहाँ होटल रेस्टुरेन्टदेखि लिएर सबै छ, विश्वविद्यालय छ, युनिभर्सिटी टोम्स युनिभर्सिटी कतै कतै छ, सबै थोक छ, के छैन। सब मेन कुरा भनेको व्यवस्थापन हो, कसरी व्यवस्थित गर्न सकिन्छ भने, कसरी व्यवस्थित गर्न सकिन्छ भने एउटा नमुना एकदम नर्दर्नमोस्ट सिटीमा पर्छ यो चाहिँ, एकदमै अब 50-60 हजार कति 70 हजार छ यहाँको जनसङ्ख्या चाहिँ, त्यति धेरै जनसङ्ख्या नर्दर्नमोस्ट ठाउँमा भएको चाहिँ ठाउँ त्रोम्सो हो। मलाई खास यहाँ अब मैले एउटा च्यालेन्ज चाहिँ गर्छु नि, मेरो युट्युब च्यानलको चाहिँ 10,000 सब्सक्राइबर भयो भने गाइज मेक इट 10,000 सब्सक्राइबर एन्ड आई विल कम हियर अगेन इन विन्टर एन्ड आई विल डेफिनेटली सो यु द नर्दर्न लाइट्स। के हामी चाहिँ खासमा एकदमै एकदमै हिउँ हुने ठाउँबाट हो नि त होइन, फिनल्यान्डमा कति हिउँ हुन्छ होइन, तर त्यो जुलाईमा चाहिँ हिउँ देख्दाखेरि त्यो हिउँ छुन मन लाग्ने क्या है, तपाईँलाई हिउँ छुन मन लागेन, हिउँ छुन मन लागेन के अरे, हिउँ छुन मन लागेको छैन, हिउँ छुन के भाइ, त्यही त तिमीलाई हिउँ यो हिउँ चाहिँ अब अति नै धेरै हुन्छ उतातिर अनि यतातिर सबैतिर, अब युरोप नर्दर्न युरोपमा अब समरमा खासै हिउँ देखिँदैन, अब फिनल्यान्डमा त हिउँ नै देखिँदैन समरमा होइन, कहीँ देख्यो मैले अहिलेसम्म देखाएको छैन समरमा हिउँ, तर नर्वेमा अहिले पनि डाँडा डाँडातिर चाहिँ हिउँ देखिन्छ, खासै हिमाल चाहिँ होइन नि होइन, तर पनि यो डाँडामा चाहिँ हिउँहरू चाहिँ छ, यो खोज परेको भएर नि हो, र यो हिउँ अब हामीले विन्टरमा त मजाले अब यो देखेको गरेको भएको भएर जुलाई त समर यो हिउँलाई चाहिँ हामीले छुनु पर्यो समरमा, कस्तो चिसो छ हिउँ चाहिँ त्यहाँनेरि छ, ए लडिन्छ त्यहाँ न त थोरै छ यहाँ खासमा, अब त्यहाँनेरि छ हिउँ, हिउँमा हामी जानुपर्ने हुन्छ, यस यतै हिउँ यस हिउँ चिसो हुँदो रहेछ, दामी दामी अति दामी छैन त, कति दामी छ वहाँ पर देखिन्छ त्रोम्सोको एयरपोर्ट, पर एयरपोर्ट त रनवे देखिरहेको छ, यो पुल भयो हामी तरेर आएको, हामी अघि तरेको पुल वहाँ पर छ, यता चाहिँ समुद्र। 1.5 घन्टा फ्लाइ हिलमा बिताएपछि हामी हाम्रो नेपालबाट लिएर आएको शेर्पाहरू, हाम्रो शेर्पा दाजुहरूले बनाएको यो शेर्पा ट्राप भन्दो रहेछ त हाइकिङ गर्ने रुट, त्यसको खोजीमा निस्क्यौँ, तर खासै त उता देखिएन तै पनि गइयो त्यहाँ भनौँ न, यहाँबाट जाने माथि शेर्पा ट्र्याक
त्यहाँ गाडी पार्क गर्न पनि ठाउँ राखेर आएको। म चेक गत्र गरेर आउँछु, दौडिनु पऱ्यो। शेर्पा ट्र्याक यही नै हो हुन चाहिँ, तर बनाएको स्टेप चाहिँ कहाँ छ त? हाम्रो शेर्पा दाजुहरूले बनाएको स्टेप है, खै त 300 मिटर भन्छ, यो त धेरै पर जस्तो छ। शेर्पा दाजुको स्टेप हेर्न सकिला छैन, स्टेप चाहिँ अब माथि हो, त्यहाँ जान सकिएन। मान्छेहरू चाहिँ आइरहेछन् धेरै माथिबाट, यहाँसम्म मात्र गए अझै गइएन है, थाकिन्छ। एकडा होला, हेरै लाइब्रेरी, हेरै लाइब्रेरी, पुस्तकालय हेर नि कस्तो छ, पुस्तकालय यति खतरा छ, यति धेरै मान्छे हुन्छ पढ्ने। म पहिला जाँदाखेरि, यहाँ हुँदाखेरि, म जान्थेँ, यहाँ जाँदाखेरि यति धेरै मान्छे हुन्छ। हेर न, शेर्पा ट्रापा भेट नभेटे पछाडि फर्केर त्रोम्सोको पुस्तकालय हेऱ्यो, अनि पुस्तकालय हेरिसके पछाडि चाहिँ 13 वर्ष पछाडि फेरि साथीलाई भेट्ने काम भयो। फाइनली वी मेड आफ्टर सर्टन इयर्स, हियर इज माई देन पपुलर गिटारिस्ट इन ट्रोम्सो एस्केलिए एन्ड फ्रेयस हियर, एन्ड सी युज टु बी वर्किङ विथ रेड क्रस व्हेन आई वाज हियर एज अ डेलिगेट, एन्ड आई एम भेरी ग्ल्याड टु मिट दिस गाइज आफ्टर 13 इयर्स इन ट्रोम्सो विथ माई फ्यामिली ब्याक देयर, हियर्स सर्स फ्यामिली एन्ड माई फ्यामिली। थ्याङ्क। के मिठो भन्छ त, महँगो छ गरे पनि है, यस्तो खाना खाइयो है त्रोम्सोमा डिनर, यस्तो खाइयो कि अब यो अलि मिठो त छ तर थोरै थोरै आउँदो रहेछ, बिल चाहिँ धेरै आउँदो रहेछ। बेलुका पनि फेरि यस्तै महँगो खाना खाएर तनावमा चाहिँ फेरि सुत्यो, अनि बिहानै उठ्यो, बिहानै बिस्तारैमा पुरै सुस्केर हाल्दै उठिसके पछाडि अब फिनल्यान्ड फर्किने यात्रालाई सम्झेर फेरि अर्को तनाव सुरु भयो। तर के गर्नु, तनाव भयो भने यात्रा त सुरु गर्नु नै पर्ने थियो, किनकि फर्किनु त फेरि यही ठाउँमा थियो जहाँबाट यात्रा सुरु गरियो। बिचमा रोक्दै रोक्दै गर्दाखेरि 9 घन्टा चाहिँ लाग्छ होला पुरा, म त एकदमै थकित भएको छु। यो छोटो समयकै लागि रोड ट्रिप आउन अलिक ठिक हुँदो रहेछ, बिचमा एक दुई दिन चाहिँ ब्रेक लिँदै आयो भने बल्ल गजब हुन्छ जस्तो लाग्यो। जानु पनि मन लागेको छैन, तर के भन्छ, जानु त पर्यो। ल त सबै तिमीहरू रेडी हो, त्यसपछि अनि त्यसपछि सबै तयारी पुरा भइसकेको थियो, अनि गाडीतिर गइयो र गाडी चलाउन सुरु गरियो। एकछिन गाडी चलाए पछाडि बुढीलाई सोधेको कस्तो भयो यात्रा भनेको, बुढीले सुन्दै सुनेन, थकानले पनि होला, सुन्दै सुनेर ऊ एउटा काममा व्यस्त रहेछ, उसको त योजना सुनेर फेरि मेरो अर्को पारा तात्यो है। गाडीमा एकैछिन रमाइलो हाँसखेल त भयो, हाँसी मजाक भइसके पछाडि बुढी फेरि मोबाइलमा घोप्टो परेर बस्न थालिन्। अब म त फेरि गाडी चलाउनै थियो, गाडी हाँक्नै पर्यो, अगाडि आँखा तिखो बनाएर गाडी हाँकेँ। त्यसपछि हामी आइयो फिनल्यान्ड र नर्वेको बोर्डरमा, त्यहाँ पनि एउटा रेकर्ड राखौँ न त, अब सिमानामा आइसके पछाडि भनेर एउटा रेकर्ड राख्नतिर लाग्यो। नेपाली नागरिक म नर्वेमा छु, मेरो बुढी फिनिस नेपाली नागरिक त्यहाँ हुनुहुन्छ, र मेरो बुढीलाई चाहिँ म एकदम यो लङ डिस्टेन्स भयो हाम्रो माया होइन, म माया पठाउँदैछु ल। त्यहाँ यो पनि रेकर्डै है, नर्वेबाट फिनल्यान्डमा चुप्पा कस्तो लाज लाग्यो। अब हामी घुमेर फर्क्यौँ, अब हामी चाहिँ भान्ताबाट दाइहरू चाहिँ युएस किलाबाट नोट क्याप गरेर झन्डै कति 1000 किलोमिटर रे दाइ? मेरो गाडीको चाहिँ ओडोमिटरले 3095 किलोमिटर देखायो,
3095 किलोमिटर युएसलाबाट भनेपछि अब मेरो त 250 थियो, फेरि 500 थियो, गएर 750 जोड्दाखेरि त लगभग 3800-900 किलोमिटर चाहिँ गाडी चलाएँ यो हप्ता, गएको हप्ता मैले आजको दिनसम्म गएर, भोलि 252 त गर्नु नै छ। अब हामीले चाहिँ एउटा रिभ्यू गर्दैछौँ यो हाम्रो फार फार अवे टु द नर्थ जुन हाम्रो ट्राभल भ्लग थियो त्यसको चारवटा एपिसोड प्रकाशन भइसकेको छ, पाँचवटा भनिसके पछाडि यो हाम्रो चाहिँ रिभ्यू भ्लग हो। यहाँ बच्चाहरू पनि छन्, बच्चापट्टि हाम्रो ग्याङ यहाँ छ। अब हामी सुरु गर्छौँ सबभन्दा सानो मान्छेबाट। तिमी घुम्न गएको थियौ होइन, कस्तो भयो घुम्न? राम्रो भयो? तिमीलाई के मन पर्यो सबभन्दा भनेर सम्झेर? फिनल्यान्ड मन पर्यो। अनि सबभन्दा मन के मन परेन? के चाहिँ मन परेन? के हो के? गाडीमा तिमीलाई सजिलो भयो कि भएन? भयो। अनि तिमीलाई निन्द्रा लाग्यो लागेन गाडीमा? तिमीले के देख्यौ? के देखेको थियो नि बाटोहरूमा? के देख्यौ? के हेर्यो? के देख्यौ? सिङ भएको देख्यौ? ऋषितलाई चाहिँ यो घुमाइ कस्तो लाग्यो त? राम्रो। के चाहिँ एकदमै राम्रो लाग्यो? सबै सबै के चाहिँ अलिकति नराम्रो चाहिँ के लाग्यो? दुःख लाग्दो अलिकति तिमीलाई झ्याउ लागेको हुन्छ नि गाडीमा? गाडीमा के लाग्यो? झ्याउ लाग्यो? के भयो त्यसले? धेरै दुख्यो? जस्तै बस्नु पर्यो, हिँड्नु परेन? अरू के गाह्रो लाग्यो? अरू राम्रो के के लाग्यो? एक दुईवटा कुरा के सम्झिन्छ सबभन्दा राम्रो? के सम्झिन्छ भनेर? नटकप गएको सम्झिन्छ। हामीसँग छन् एकदमै अग्लो मान्छे रेतिसा छोरीलाई कस्तो लाग्यो त हाम्रो घुमघाम? राम्रो। के छ एकदमै तिमीलाई राम्रो लाग्यो सम्झेको के छ? नर्केप गयो कि? के चाहिँ एकदम राम्रो लाग्यो? त्यहाँ पुग्यो भन्ने राम्रो लाग्यो। अनि अलिकति झ्याउ लागेको, दुःख लाग्यो अलिक? बाटो धेरै लामो बाटो थियो। बाटोमा के देख्यौ? के अरे हरिण जरायो, अनि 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 पानी पानीहरू समुद्र देख्यो। बाटो कस्तो थियो? राम्रो। वरिपरिको त्यो भ्युज कस्तो राम्रो? एकदम राम्रो थियो। बच्चापट्टिको ग्याङको चाहिँ लिडर एन्जल थापा, अलिकति अब उसलाई लाज मान्ने समय भएको छ उसको, त्यही भएर यसलाई चाहिँ अन्यथा नलिनु होला। अब 16 वर्ष पुग्दैछ नि त त्यो भएर। एनिवेज कस्तो लाग्यो तिमीलाई यो यात्रा? राम्रो लाग्यो। के चाहिँ राम्रो लाग्यो? अनि बाटोमा के कस्तो कुरा राम्रो लाग्यो? सबै समुद्रहरू अनि नराम्रो चाहिँ के लाग्यो? नराम्रो चाहिँ कुनै कुनै मुखीहरू राम्रोदैन, मच्छरहरू आएको थियो। अनि तिमीलाई चाहिँ कस्तो लाग्यो यात्रा? मलाई त एकदम रमाइलो भयो। सबभन्दा राम्रो के लाग्यो? सबैभन्दा राम्रो त्यही जङ्गली जरायोहरू देख्यौँ लाइभ अझै, तर तालमा पानी खाएको ठाउँमा रोक्न मन थियो, रोक्न ठाउँै थिएन, त्यो रोकेर हेर्न मन थियो झन् नजिकैबाट, त्यो चाहिँ हेर्न पाएन। बाँकी त सबै राम्रो थियो, नराम्रो भन्ने केही पनि थिएन अरू। त्यही मलाई चाहिँ नजिकैबाट तालमा पानी खाएको हेर्न पाए हुन्थ्यो भन्ने थियो के अरे जरायोले। अलि दिक्क लाग्यो के भयो यात्रामा? त्यो लामो नानीहरूले कनकन गरे गाडीमा, अनि खानेकुरा भनेको जस्तो पाएनन्, अनि के भन्नु सिकाउँदैछु खोइ मलाई, अरू त आएन। अब के अबुले चाहिँ आइलभ यु भन्न चाहन्छ नि मलाई। हजुरलाई चाहिँ कस्तो लाग्यो? मलाई चाहिँ लोड क्याबबाट त्रोम्सोको कोको कोको भने है अब राखेर सिनहरू हुन्छ नि त्यो चाहिँ मन पर्यो। पहाड पहाडमा थिएँ अब त्यसलाई हिमाल भन्ने के पहाड भन्ने माथि हिउँहरू त्यो चाहिँ मन पर्यो। अन्य राम्रो कुराहरू के सम्झनुहुन्छ? राम्रो त मेरो त्यही हो, मलाई त त्रोम्सो र ए त्रोम्सो भन्दा नोट क्याबबाट त्रोम्सो नै त्रोम्सोको बाटो नै। अनि अलि दिक्क लाग्ने कुरा चाहिँ दिक्क लाग्छ हाम्रो नि त्यही हो, केटकेटी च्याङ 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 पछाडि
दाईलाई चाहिँ कस्तो लाग्यो यात्रा समग्रमा? यात्रा एकदमै लामो थियो र पनि हाम्रो चाहिँ अलिकति यति चाहिँ ड्राइभ गर्नै पर्छ है भन्ने एकदम मानसिकता बनाएर गएको हुनाले मेरो लागि चाहिँ अहिलेको यो ड्राइभिङ 3095 किलोमिटर हो क्या भनेको 3100 किलोमिटर खासै त्यस्तो मलाई बोरिङ फिल भएन। अब यद्यपि बाटो चाहिँ यात्रा चाहिँ एकदमै लामो थियो ड्राइभिङ चाहिँ एकदम सम्झिने कुरा चाहिँ के छ दाइले यो यात्रामा लिनु? यात्रामा सम्झिने कुराहरू त यहीँबाट निक्लिँदेखि नै सम्झन लायक भयो। अब यात्रामा सहयात्री भएर आएको निराजन भाइले पासवर्डै ल्याइन्छ रातारात हेलसिन्की पुगेर फर्केर होइन काम होइन हामी विदेश यात्रा गर्दै थियौँ त्यसो भएको आवश्यकता थियो लानै पर्थ्यो मागे भए हामीसित दोस्रो अप्सन थिएन। यहाँबाट निक्ले पछाडि हाम्रो चाहिँ रोबानेमीसम्म त मेरो सोडान किलासम्म त एकचोटि गइसकेको हुनाले खासै त्यस्तो त्यहाँभन्दा माथि त अब एकदम अलौकिक नै भयो भनौँ न। त्यस्तो राम्रो बाटो त्यस्तो अद्भुत दृश्य सायद कसैले देख्ने अवसर पाउँछ होला जुन चाहिँ नोर्डक्याबाट त्रोम्सोको बिचमा पर्थ्यो त्यो चाहिँ त त्यो अद्भुत नै हो। त्यसको त अब वर्णन गर्ने अब सामान्य हामी अब अलिकति अब ब्लगर भाइले वर्णन गरेर राख्ला नि त्यहाँ मेरो त त्यो त अद्भुत त्यो यात्रा अविस्मरणीय फेरि पनि एकचोटि गएर अलि लामो समय लिएर हरेक पार्ट पार्टलाई आफ्नै आँखाले नजिकबाट निहालेर त्यसलाई चाहिँ अनुभूत गर्ने चाहिँ अनुभूति लिने गर्ने चाहिँ अलि चाहना अझै छ। अनि एकदम झालाग्दो कुरा अथवा दिक्क लाग्दो कुरा यो यात्रामा त वास्तवमा भन्यो भने मलाई कतिखेरै पनि दिक्क लागेन। त्यो चाहिँ मलाई थकान कतिखेरै महसुस भएन अनि त्यहाँबाट चाहिँ म अलि फ्लेक्सिबल पनि छु मलाई खाना पाए भइहाल्छ नपाए पनि केही मतलब छैन मलाई भोक लाग्दैन चाहिँ पाएको बेला मजासँग खाने यात्रामा एक मिनटको पनि महत्त्व छ भनेर त्यसको सदुपयोग गर्ने भएको हुनाले मलाई कतिखेर पनि बोर फिल भएन। ओके दाइले पनि धन्यवाद। समग्रमा मलाई पनि यात्रा रमाइलो लाग्यो रोमाञ्चक थियो म पनि जान चाहन्थेँ। म 13 वर्ष पहिला त्रोम्सोमा 10 महिना चाहिँ एज अ युथ डेलिगेट बसेको भएर त्रोम्सो चाहिँ मलाई एक हिसाबले दोस्रो घर जस्तो पनि लाग्छ नेपालपछि। त्यो भएर मलाई त्यहाँ जान मन थियो र नोट क्याब पनि अब आफैमा एउटा उत्तरी ध्रुवमा अब गाडी अथवा कुनै पनि सवारी साधन प्रयोग गरेर जान सकिने अन्तिम बिन्दु भएको भएर पनि त्यो एउटा नयाँ अनुभव हुन्छ भन्ने हिसाबले म उत्साहित थिएँ। पक्कै पनि अब ड्राइभिङको हिसाबले अलिकति अनिजी चाहिँ एउटा अलिकति अप्ठ्यारो ऊ त्यो महसुस भयो थकान चाहिँ धेरै नै महसुस भयो मलाई। यसबाट पिक गर्ने कुराहरू राम्रो कुराहरू चाहिँ कस्तो भने सिनेरी नै हो होइन सिनहरू वरिपरिको सिनहरू त्यो बाटो एकदमै त्यो यस्तो वेल म्यानेज थियो होइन बाटो पनि अनि पुरै जङ्गल जनावरहरू पनि बाटो छेउमै आउने। अनि अर्को बेस्ट कुरा भनेको चाहिँ नोड क्याबबाट जुन सूर्यको चाहिँ जुन दृश्य देखियो अनि त्यो नर्वेजियन सी नै थियो कि त्यो है ब्यारेन्सीको चाहिँ त्यो दृश्य त्यो अनन्तसम्म त समुद्र है फेरि देख्दाखेरि एकदमै त्यो अब के भन्ने वर्णन गर्ने शब्दै छैन। अनि अरू भनेको चाहिँ अब खानेकुराहरू पनि नयाँ नयाँ खानेकुराहरू पनि एक दुई ठाउँमा टेस्ट चाहिँ गरियो त्यो चाहिँ त मेन चाहिँ अब नोट क्याबदेखि त्रोम्सोसम्मकै बाटो चाहिँ जस भाउजूले अघि मेन्सन गर्नुभयो दाइले धेरै भन्नुभएको थियो तर भिडियोमा अहिले भन्नुभयो भने त्यो कुरा नोट क्याबदेखि त्रोम्सोको बाटो चाहिँ एकदमै थकानै मेटाउने खालको थियो। दुई ठाउँमा फेरीमा पनि हामीले गाडी राखेर त्यो यात्रामा आइयो बाटो बब्बाले राम्रो थियो। अब अनि मैले 13 वर्ष पछाडि मैले मेरो त्रोम्सो रेड क्रसमा भेटेको साथी जुन थियो उसलाई फेरि भेट्न पाएँ उसको हस्बेन्डसँग हामी 1.5 घन्टा बस्यो र बाई दाई उसले कफी पनि खुवायो हामीलाई त्यो एउटा राम्रो जेस्चर थियो। खासमा विदेशीहरू विशेष गरी युरोपियनहरूले त्यसरी खानामा चाहिँ तिरेर खाने चलन हुँदैन उनीहरूले आफ्नो आफ्नो पर्सन तिर्नुहुन्छ उसले खुवायो त्यो एकदमै राम्रो थियो अत्यन्तै राम्रो। दुःख लाग्दो कुरा के थिएन हामीले अब यहाँ भेट्ने अनि प्लान थिएन फिनल्यान्डबाटै केही चिनो लान पाइएन कस्तो अब पाएर त्यही गोर्खा नै निक्लियो फेरि राम्रो चाहिँ केही थिएन। मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ कहाँनिर थियो नि त्यो केमीमा इन्डियन रेस्टुरेन्ट खोज्दै जाँदाखेरि ओहो भातको 3 पचास अरे थपेको थियो भात छुट्टै 3 पचास अरे नानको 2 पचास मैले नखाएकी नै हामी बाहिर निस्क्यौँ रोवानेमीमा यात्रामा निस्केपछि पैसा खर्च ठुलो हुन्छ नहुने त्योभन्दा धेरै पैसा तिरेर नि खाइयो त्रोम्सोमा पनि खाइयो एकदमै राम्रो खाना पनि खाइयो दामी खाना खाइयो तर यहाँ चाहिँ रोवानीमै लुटेकै रहेछ यस्तो लुट्न पाइँदैन म पुलिसलाई भनिदिन्छु लास्ट एनिवेज हल्का रमाइलो जस ओभरअल एकदम राम्रो यात्रा भयो। नेक्स्ट
ट्रिप जाने हो कि होइन? जाने हो नि, जाने नेक्स्ट इयर त नानी अझै अलि ठुलो हुन्छ, झन् मान्छ भनेको यो यो अहिले पनि हटाएन उसले, बस्यो मजाले बस्यो। अरे दाइ भाउजू पनि अब छुट्टै प्लान बन्दैछ अरे, दाइ भाउजू मात्र जाने, बच्चा बच्चा धेरै पछाडि अब कहिले धेरै पछाडि अब कहिले यो कुरा चाहिँ नबताए नि हुन्छ, अहिले यो यही वर्ष नै हुनसक्छ उहाँहरू उस्तै पऱ्यो डिसेम्बरमा पनि, तर दाइ भाउजूको त्यो प्रेमहरू देख्दाखेरि चाहिँ यो चाहिँ कम्प्रोमाइज हुनसक्छ, हो जाएको भन्ने पनि हुनसक्छ। एनिवेज अब यो हाम्रो यात्रा एकदमै राम्रो थियो, रमाइलो थियो, त्यस्तो नराम्रो केही पनि थिएन होइन। अब अर्को ब्लगको यात्रालाई यहीँ टुङ्ग्याउँछु भनेर भन्न सक्छ भाइले, स्पेसल्ली यो ब्लगमा अब भाइले नछुटाइकन राखिदिनु पर्यो, भाइलाई धेरै धेरै धन्यवाद छ। हामी हामीलाई सजीव चित्रण के भन्छ त्यसलाई चित्र छायाङ्कन गरेर ब्लगमा हामीलाई पनि समावेश गरिदिए, ताकि हामी पनि हाम्रो चाहिँ यो जुन यो गतिशील छायाङ्कन पनि सदाकालसम्म रहिराख्ने भयो, त्यसको लागि त्यसमा चाहिँ भाइलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद फेरि पनि। अब अनि दाइहरूले पनि राम्रो होस्ट गर्नुभयो, हामीलाई राख्नुभयो, अब हामीलाई बिहोर्नु भयो, यो पनि राम्रो कुरा हो, हामीलाई कुर्नु भयो मेन कुरा। यो यो भाइलाई मैले 2009-10-11 भेटेको हो, त्यसो भएको उनीहरूले केही छैन तर चाहिँ अनि फेरि के भयो भने अर्को राम्रो कुरा चाहिँ के भयो भने दाइहरूको पहिल्यै प्लान थियो, अनि मैले रिक्वेस्ट गरेपछि 4-5 दिन उहाँले सार्नु भयो, र अर्को कुरा फेरि बेड सारेर पनि राम्रो भयो, यदि उहाँले त्यतिखेर गएको भए वेदरले पनि उहाँलाई साथ नदिँदो रहेछ पहिला, त्यो भएर हामीले एकदम राम्रो सबै कुरा भयो, विन विन सिचुएसन भयो, हामीलाई एकदमै पनि गर्नु। र मेन कुरा अहिले यो युट्युब भ्लगर अब एज अ भ्लगर मैले सुरु गर्दैछु, दाइले सब्सक्राइबर बढाउने कुराहरूदेखि लिएर अब त्यो सबै उहाँले कसेर लाग्नु भएको छ बढेको पनि छ, दाईलाई त्यसको लागि धन्यवाद। अनि भाउजू दाई चाहिँ एकदम दाई चाहिँ मेरो भ्लगिङ एकदम खतरा फ्यान है फेरि। एनिवेज भाइ नयाँ क्रिएसनको लागि सबैलाई मैले चाहिँ अब प्रोत्साहन गर्छु, किनकि अब उस्तै पऱ्यो भने छिटै दाईको रेस्टुरेन्टसँग टाइ अप गरेर केही बिजनेस पनि गर्नु जरुर भाइलाई वेलकम। ल यो आजको हाम्रो नोट क्यापको यात्राको अन्तिम रिभ्यू थियो।